नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। इतिहासकै शक्तिशाली मानिएको कोरोना भाइरस कोभिड-19 को प्रभाव न्यूनीकरण हुन सकेको छैन। यो झनझन व्यापक हुँदैछ। नेपालमा पनि यसको प्रभावले स्थिति भयावह उन्मुख छ। अत्यावश्यक सेवा बाहेक सबै क्षेत्र बन्द छन्। नागरिकमा संक्रमण फैलिने त्रास छ, तर यो विश्वव्यापी संकटमा नागरिकको झनै ठूलो दायित्व छ। धैर्य र संयम भई सरकारका निर्देशनको अक्षरश पालना गर्नु नागरिकको दायित्व हो। सरकारले सक्दो व्यवस्था गर्छ नै, किनकि नागरिकको सुरक्षा उसको जिम्मेवारी हो। तर सरकारको मात्रै मुख ताकेर विपत्तिको सामना गर्न सकिँदैन। कोरोनाको संक्रमण रोक्न तपाईँ हामी नै सचेत र सावधान हुन जरुरी छ। व्यक्ति व्यक्तिबाट समाज बन्ने र व्यक्तिकै प्रयासबाट समाज सुरक्षित र सहज हुने भएकाले हरेकले आफ्नो दायित्व पूरा गर्नुपर्छ। संकटमा सबै खाले मतभिन्नता बिर्सेर एक हुने गरेको नेपाली समाजले कोरोनाको सम्भावित महामारी पनि उचित व्यवस्थापन गर्नेछ। सरकारका हरेक निर्देशन पालना गरेर आफू सुरक्षित हौं र परिवार, समाज र देशलाई पनि सुरक्षित बनाऊ। सरकारले हाम्रो सुरक्षामा सक्दो गर्ला नै, तर हामीले आग्रह अनुसार घर बाहिर ननिस्की सरकारलाई सहयोग गरौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 184 सहित 24 घण्टामा 838 नयाँ कोरोना संक्रमित थपिए। संख्या 30,000 नाग्यो। एकै दिन 11 जनाको मृत्यु। एकीकृत क्वारेन्टाइन व्यवस्थापन समिति गठन। सुरक्षाको जिम्मा सेनालाई। पीसीआर गर्न सहज भएका देशबाट भदौ 16 गते नियमित उडान। व्यवस्थापन गर्न सो सम्बन्धमा ल्याए बमोजिमको 5 महिनामा कोरोनाका लागि 13 अर्ब 36 करोड खर्च भएको विवरण सार्वजनिक। सबैभन्दा बढी स्वास्थ्य मन्त्रालयमा, प्रदेशमा मात्रै 1.5 अर्ब। कोरोनाका कारण यस वर्षको तीज खल्लो। परम्पराको निरन्तरता दिँदै मनाइयो। अस्पतालमा सन्देशमूलक गीत गाउँदै नर्सहरूले मनाए तीज। र कुपोषणका नाममा कर्णाली जिल्लामा लाखौं रकम खर्च। मुगोमा साउन महिनामा मात्र 46 बालबालिकामा कुपोषण। खर्च प्रभावकारी भए। किनभने सागसब्जीहरू खाऊ भन्नु पर्यो उनले। भेन्डेले लग्यो अन्डाहरू, माछा मासुहरू खानुपर्छ भनेर। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो 24 घण्टामा नेपालमा 11 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको छ। आज मोरङ, पर्सा, बारा, सप्तरी, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठानमा एक जनाको ज्यान गएसँगै मृतकको संख्या 137 पुगेको हो। विराटनगरमा आफ्नै घरमा बसेका कोरोना संक्रमितको ज्यान गएको छ। विराटनगर 6 निवासी 45 वर्षीय पुरुषको हिजो बेलुका 8 बजे घरमै मृत्यु भएको हो। सुगर र प्रेसरले लामो समयदेखि ग्रसित पुरुषलाई भदौ 3 गते कोरोना संक्रमण पुष्टि भएको थियो। यसैगरी पाटन अस्पताल ललितपुरमा आज बिहान 2 जना संक्रमितको मृत्यु भएको छ। अस्पतालमा उपचाररत दोलखा निवासी 30 वर्षीय महिलाको मृत्यु भएको अस्पतालले जनाएको छ। उनी उपचारका लागि भदौ 2 गते अस्पताल भर्ना भएका थिइन्। यस्तै सर्लाहीका 46 वर्षीय पुरुषको पनि बिहान अस्पतालमा मृत्यु भएको छ। उनी साउन 31 गते अस्पताल भर्ना भएका थिए। यस्तै पर्सामा कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 प्रतिमा चोकका 71 वर्षीय पुरुषको हिजो बेलुकी मृत्यु भएको हो। उनको वीरगञ्ज हेल्थ केयर अस्पतालमा मृत्यु भएको थियो। श्वास फेर्न गाह्रो भएपछि उनी भदौ 2 गते उपचारका लागि नारायणी अस्पताल पुगेका थिए। सोही दिन स्वाब संकलन गरी परीक्षण गर्दा 3 गते उनमा कोरोना पुष्टि
भएको थियो। यस्तै चितवनको भरतपुर अस्पतालमा उपचार गराइरहेका एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा रत्ननगर नगरपालिका 13 का 65 वर्षका पुरुष रहेको भरतपुर अस्पतालले जनाएको छ। उनको भरतपुर अस्पतालको आइसियुमा उपचारका क्रममा मृत्यु भएको हो। यता रूपन्देहीको बुटोलमा कोरोना विशेष अस्थायी अस्पतालमा प्युठानको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 7 का 64 वर्षीय पुरुषको मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या भएपछि उनलाई 4 दिन अघि अस्पतालमा उपचारका लागि पुर्याइएको थियो। साउन अन्तिम साता भारतबाट आएका उनी स्थानीय क्वारेन्टिनमा बसेका थिए। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,569 जनाको पीसीआर परीक्षण गर्दा मुलुकभर थप 838 जनामा कोरोना भाइरस कोभिड-19 पुष्टि भएको छ। संक्रमितको कुल संख्या 30,483 पुगेको छ। नेपालमा अहिले 12,132 जना सक्रिय संक्रमित छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार प्रदेश 1 को इलाममा 4 जना, उदयपुरमा 2 जना, झापामा 7 जना, ताप्लेजुङमा 1 जना, पाँचथरमा 1 जना, मोरङमा 45 जना, सुनसरीमा 29 जनामा संक्रमण देखिएको छ। यस्तै प्रदेश 2 को धनुषामा 3 जना, पर्सामा 80 जना, बारामा 40 जना, रौतहटमा 11 जना, सप्तरीमा 5 जना, सर्लाहीमा 24 जना, सिराहामा 16 जनामा संक्रमण पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 142 जना, चितवनका 23 जना, धादिङ र दोलखाका 1-1 जना, नुवाकोटका 2 जना, भक्तपुरका 15 जना, मकवानपुरका 32 जना, ललितपुरका 25 जना र सिन्धुलीका 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीका 1 जना, नवलपरासी पूर्वका 19 जना, पर्वतका 1 जना, मनाङका 2 जना, बागलुङका 3 जना, स्याङ्जाका 1 जनामा संक्रमण देखिएको छ। यता प्रदेश 5 को अर्घखाँचीमा 1 जना, कपिलवस्तुमा 2 जना, गुल्मीमा 1 जना, दाङमा 4 जना, पाल्पामा 1 जना, प्युठानमा 6 जना, बर्दियामा 6 जना, बाँकेमा 20 जना, रूपन्देहीमा 17 जना, रोल्पामा 1 जनामा संक्रमण देखिएको हो। यस्तै कर्णाली प्रदेशको कालीकोटका 1 जना, जुम्लाका 53 जना, दैलेखका 1 जना, रुकुम पश्चिमका 3 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 38 जना, कञ्चनपुरमा 14 जना, कैलालीका 85 जना, डडेलधुराका 2 जना, डोटीका 34 जना र बैतडीका 3 जनामा संक्रमण पुष्टि भएको छ। शुक्रबारसम्म काठमाडौँ उपत्यकामा जम्मा 2,880 जना संक्रमित छन्। त्यसमध्ये काठमाडौँमा 2,293, ललितपुरमा 392 जना, भक्तपुरमा 195 जना छन्। त्यस्तै हालसम्म 12,234 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 12,132 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 250 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 18,214 पुगेको छ भने देशभर 5,79,879 जनाको पीसीआर परीक्षण भएको छ। सरकारले क्वारेन्टिन व्यवस्थापनका लागि एकीकृत क्वारेन्टिन व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले उपत्यकाको 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा संक्रमणको जोखिम बढ्दै गएकाले कोरोना नियन्त्रणका लागि थप व्यवस्थापन गर्न एकीकृत क्वारेन्टिन व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको हो। आज बैठकका निर्णय सुनाउँदै अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले गृह सचिवको संयोजकत्वमा गठित समितिमा स्वास्थ्य मन्त्रालयका उच्च तहका अधिकारी, सदस्यहरूमा सामान्य प्रशासन मन्त्रालयले तोकेका सहसचिव, शहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक, उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्लाधिकारी र सबै सुरक्षा निकायका प्रथम श्रेणीका अधिकारी र क्वारेन्टिन रहने स्थानीय तहका प्रमुख तोकेका प्रतिनिधि सदस्य रहनेछन्। समितिले काठमाडौँका 3वटै जिल्लामा रहेका जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र मार्फत क्वारेन्टिन स्थलको पहिचान सञ्चालन गर्नेछ। यस्तै सरकारले निजी अस्पताललाई पनि कोभिड अस्पताल उपचार केन्द्रमा रूपान्तरण गर्ने गरी निर्णय लिएको छ। संक्रमणको जोखिम पनि बढ्दै गरेको अवस्थामा एकीकृत क्वारेन्टाइनको प्रबन्ध र व्यवस्थापन गर्न र सो सम्बन्धमा व्यय बमोजिमको एकीकृत क्वारेन्टाइन व्यवस्थापन
समिति गठन गर्ने निर्णय भएको छ। सरकारले पीसीआर गर्न भएका देशबाट भदौ 16 देखि नियमित रूपमा हवाई उडान गर्न दिने निर्णय गरेको छ। हवाई उडानको तालिका बनाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई जिम्मा दिएको छ। सरकारले मलेसिया, युएई, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, युरोप लगायत देशमा रहेका नेपालीलाई नियमित उडान मार्फत स्वदेश आउन अनुमति प्रदान गरेको छ। पीसीआर गर्ने गाह्रो भएका मुलुकहरू कतार, साउदी अरब लगायत मुलुकबाट नेपाल आउने नेपालीलाई भने चार्टर उडानबाट मात्रै ल्याउन पाउने निर्णय गरेको छ। उडान उडानबाट आउने नेपाली नागरिकहरू काठमाडौँ उपत्यका भित्रका होटलमा आफ्नै खर्चमा कम्तीमा 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने, तर आरटीपीसीआर नेगेटिभ मात्र भएका उडानबाट आएका नेपाली नागरिकलाई 14 दिन होम क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धतासहित जान दिने र यसको अनुगमन स्थानीय तहले गर्ने। सरकारले पीसीआर गरेका व्यक्ति र नगरेका व्यक्तिलाई एकै विमानबाट ल्याउन नपाउने निर्णय पनि गरेको छ। त्यसरी यात्रु ल्याएको सबै यात्रुलाई होटलको क्वारेन्टाइनमा राख्दा लाग्ने खर्च एयरलाइन्सले बेहोर्नु पर्ने र त्यस्ता विमानलाई मन्त्रालयले कारबाही गर्ने पनि निर्णय गरेको छ। सरकारले कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि साउन मसान्तसम्मको खर्च विवरण सार्वजनिक गरेको छ। आज मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले 13 अर्ब 36 करोड रुपैयाँ भन्दा बढी रकम खर्च भएको विवरण सार्वजनिक गर्नुभएको हो। विवरण अनुसार कोरोना नियन्त्रण तथा रोकथामका लागि संघीय सञ्चित कोषबाट 5 अर्ब 85 करोड रुपैयाँ खर्च भएको र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 2 अर्ब 17 करोड, रक्षा मन्त्रालयबाट 2 अर्ब 37 करोड, गृह मन्त्रालयबाट 20 करोड 83 लाख, परराष्ट्र मन्त्रालयबाट 6 लाख, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 4 करोड 49 लाख, शहरी विकास मन्त्रालयबाट 1 करोड 29 लाख रकम खर्च भएको छ। कोभिड कोषबाट यस्तै 1 अर्ब 3 करोड विभिन्न निकायलाई दिएको बताएको छ। संघीय सञ्चित कोषबाट व्यवस्थापन गरेको रकम यो रकम हो 5 अर्ब 85 करोड। यो खर्च गर्ने चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 2 अर्ब 17 करोड, रक्षा मन्त्रालय 2 अर्ब 37 करोड, गृह मन्त्रालय 20 करोड 83 लाख, परराष्ट्र मन्त्रालयबाट 6 लाख, संस्कृति पर्यटन मन्त्रालयबाट 4 करोड 49 लाख, शहरी विकास मन्त्रालयबाट 1 करोड 29 लाख र कोभिड कोषबाट त्यस अतिरिक्त भएको थप खर्च 1 अर्ब 3 करोड। यो चाहिँ विभिन्न निकायहरूलाई गएको, प्रदेश र स्थानीय तहमा पनि गएको पैसा पनि यहाँ छ। यस्तै प्रदेशहरूबाट झण्डै 1.5 अर्ब खर्च भएको छ। मन्त्री खतिवड़ाले 1 अर्ब 49 करोड 70 लाख रुपैयाँ खर्च भएको बताउनु भएको छ। उहाँका अनुसार प्रदेश नम्बर 1 मा 20 करोड 71 लाख, प्रदेश नम्बर 2 मा 17 करोड 2 लाख र बागमती प्रदेशमा 13 करोड 67 लाख रुपैयाँ खर्च भएको छ। यस्तै गण्डकी प्रदेशमा 14 करोड 54 लाख, प्रदेश नम्बर 5 मा 10 करोड 59 लाख, कर्णाली प्रदेशमा 26 करोड 26 लाख, सुदूरपश्चिम प्रदेशमा 42 करोड 48 लाख रुपैयाँ खर्च भएको बताउनु भएको छ। यस्तै स्थानीय तहबाट 6 अर्ब 2 करोड रुपैयाँ खर्च भएको छ। यस्तै सबै रकम औषधि, स्वास्थ्य सामग्री खरिद, जनशक्ति व्यवस्थापन र क्वारेन्टाइन व्यवस्थापनमा खर्च भएको बताएको छ। काठमाडौँ उपत्यकामा जारी गरेको निषेधाज्ञाको दोस्रो दिन पनि जनजीवन ठप्प भएको छ। उपत्यकामा कोरोना भाइरसको संक्रमण फैलिएपछि तीनै जिल्ला प्रशासन कार्यालयले गरेको लकडाउनका कारण बिहानैदेखि काठमाडौँमा सवारी साधन, सर्वसाधारणको चहल पहल ठप्प भएको हो। बिहानैदेखि प्रहरीले विभिन्न स्थानमा निषेधाज्ञा मिच्नेहरूलाई नियन्त्रणमा लिएर सडकमै होल्ड गरेर राखेको छ। निषेधाज्ञा जारी भए पनि अस्पतालमा जाने बिरामी, मालवाहक ढुवानीका सवारी साधन तथा विद्युत, दूरसञ्चार, भन्सार, क्वारेन्टाइन, आइसोलेसन, फोहोर व्यवस्थापन,
मृत्यु संस्कारका लागि हिँडेका सवारी साधन, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी लगायतका सवारी साधन भने सञ्चालन भएका छन्। विशेष परिस्थिति बाहेक सर्वसाधारणलाई घर बाहिर ननिस्कन प्रहरीले सबैमा अपिल गरेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरबाट निषेधाज्ञाको समयमा सडकमा निस्किएको अभियोगमा केहीलाई कारबाही गरिएको छ। यस्तै एक सातासम्म जारी रहने निषेधाज्ञालाई पूर्ण सहयोग गर्न सरकारले आग्रह पनि गरेको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण बढिरहेको छ। केही जिल्लामा निषेधाज्ञा लगाइएको छ भने कतै लकडाउन जारी छ। उपत्यकामा पनि संक्रमण बढेसँगै बुधबारदेखि एक साताका लागि निषेधाज्ञा जारी गरिएको हो। जनस्वास्थ्यविदका अनुसार यसलाई 2 साता पुर्याएर यसबीचमा सरकारले कोरोनाको उपचारका लागि फरक अस्पतालदेखि प्लाज्मा बैंक स्थापना गर्नुपर्ने बताउँछन्। सरकारले निषेधाज्ञा लामो समय गर्दा फाइदा नहुने भन्दै यसबीचमा सरकारले महत्त्वपूर्ण काम गर्नुपर्ने जनस्वास्थ्य विज्ञको तर्क छ। निषेधाज्ञा हिजोदेखि लागू भएको छ र यो निषेधाज्ञा झट्ट हेर्दा चाहिँ प्रभावकारी देखिएको छ। हामीले चाहिँ जस्तो मूल सडकहरूमा सुनसान छ, तर यथार्थमा चाहिँ त्यस्तो छैन। जस्तो हामीले यदि चाहिँ भित्र आएर हेऱ्यौँ भने, जस्तो चाहिँ भित्री बस्तीहरूमा, गल्लीहरूमा हेऱ्यौँ भने त्यो निषेधाज्ञा चाहिँ लागू भएको छैन। अहिले पनि मान्छेहरू समूह समूहमा गफर्दै हिँडिरहेका छन्, मर्निङ वाक हिँडेका छन्, इभिनिङ वाक हिँडेका छन्। 4-5जना जम्मा भएर मास्क चाहिँ चिउँडोमा लगाएर चाहिँ गफर्दै हिँडिरहेका छन्। भनेपछि यो हिसाबले लगाएको चाहिँ जुन निषेधाज्ञा अथवा लकडाउन यो चाहिँ प्रभावकारी हुँदैन र सरकारले चाहिँ के गर्नुपर्छ भने जस्तो चाहिँ मेन रोडहरू चाहिँ ट्राफिकको जिम्मामा दिने र भित्री बस्ती र गल्लीहरूमा जनपद प्रहरी, सशस्त्र प्रहरी, अनि त्यसपछि सामुदायिक प्रहरी, महानगरको प्रहरी, ती प्रहरीहरूलाई चाहिँ खटाएर गल्ली र चाहिँ भित्री बस्तीहरूमा मान्छेको आवतजातलाई कम्प्लिटली चाहिँ रोक्न सक्नुपर्छ। यदि त्यो गर्न सक्यौँ भने हाम्रो उद्देश्य चाहिँ प्रभावकारी हुन्छ। यदि हामीले त्यो गर्न सकेनौँ भने यो चाहिँ निषेधाज्ञा गर्नु नगर्नुको खास कुनै अर्थ चाहिँ रहँदैन। हामी आम नागरिक अझै पनि हामी चाहिँ यदि जिम्मेवार नभएर हामी चाहिँ जस्तो घरबाट बाहिर निस्किहाल्ने, त्यसपछि अब चोकमा बस्ने, भेला हुने, गफगाफ गर्ने, साथी भेट्ने, आफन्त भेट्ने, यो किसिमको चाहिँ अब पनि हामी गर्छौँ भने हामीले अझै पनि हामीमा चेतना आएन भन्ने कुरो हामीले बुझेको हुन्छ। किनभने यो कोरोना सङ्क्रमण यो नयाँ रोग हो। यो रोगमा यङ मान्छेहरू पनि, कुनै रोग नभएका मान्छेहरू पनि सङ्क्रमित भएर उनीहरू आइसियुमा छन्। कतिलाई चाहिँ आइसियुमा सिरियस भएर चाहिँ भेन्टिलेटरमा राख्नु परेको छ, कतिपयलाई चाहिँ प्लाज्मा थेरापी दिनु परेको छ, कतिपयको चाहिँ फोक्सो बिग्रेको छ, कतिपयको चाहिँ मांसपेशीहरू एकदमै चाहिँ मसल विकनेसले गर्दाखेरि चाहिँ दीर्घकालीन असर पार्ने देखिएको छ, कतिको चाहिँ साइकोलोजिकल इफेक्टहरू चाहिँ देखिन थालेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ अझै पनि हामी आम नागरिकले हामीले चेत्दैनौँ भने भोलि चाहिँ हामी पक्कै पनि सङ्क्रमित हुन्छौँ र हामीले पनि त्यही नियति भोग्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हामी आम जनताहरूले आफ्नो घरमा भएका सबैजनालाई, केटाकेटीदेखि लिएर सबैजनालाई हामीले चाहिँ सम्झाएर बुझाएर घरभित्रै राख्ने, बाहिर ननिस्किने, बाहिर चाहिँ सपिङ गर्न जान पर्यो भने पनि नजिकको किराना पसलमा चाहिँ घरको पाएको मान्छे चाहिँ एकजना मात्रै फुत्त जाने, सामान किनेर घरमा फर्किहाल्ने, त्यो चाहिँ गर्न जरुरी छ। र यो लकडाउन चाहिँ सधैँ चाहिँ लकडाउन चाहिँ अथवा निषेधाज्ञा लागू गर्न सकिँदैन। यो चाहिँ 2 हप्ता चाहिँ आवश्यक हुन्छ। जनस्वास्थ्यको दृष्टिकोणले 2 हप्ता आवश्यक हुन्छ र यो 2 हप्ता चाहिँ हामीले यसै गरी चाहिँ निषेधाज्ञा चाहिँ लागू गर्ने र सरकारले भित्री बस्ती र गल्लीलाई सरकारले मेन ताजा ठानेरै सरकारले चाहिँ अनुगमन बढाउने, निगरानी बढाउने र यो 2 हप्ताको बिचमा सरकारले गर्नुपर्ने तयारीहरू जस्तो चाहिँ 3टा तयारी मुख्य छ। सरकारले गर्नुपर्ने तयारी भनेको एउटा भनेको चाहिँ सरकारले कोभिड र नन कोभिड हस्पिटल अलग अलग छुट्याउनै पर्छ। दोस्रो कुरो भनेको सरकारले जुन प्लाज्मा ब्याङ्कको स्थापनाको लागि पहल गर्नुपर्छ र तेस्रो भनेको अक्सिजन प्लान्ट चाहिँ हरेक हस्पिटलमा चाहिँ स्थापना गर्नको लागि पहल गर्नुपर्छ।
सरकारले विदेशबाट फर्किने कामदारहरू राख्न होटल क्वारेन्टिन तोकेको छ। हिजो बसेको मन्त्री परिषदको निर्णय अनुसार विदेशबाट चार्टर उडानबाट फर्किने कामदारले विदेशबाट होटल बुकिङ गर्ने गरी नेपालमा होटल तोकिएका हुन्। निर्णय अनुसार विदेशबाट फर्किने यात्रुले एउटा कोठाको प्रतिदिन 1500 देखि 9000 रुपैयाँसम्ममा कोठा लिन सक्नेछन्। 5 तारे होटलमा बस्नेले एक दिनको 9000 रुपैयाँसम्म तिर्नुपर्नेछ। 4 तारेमा बस्नेले दिनको 6000, 3 तारेमा बस्नेले 5500, 2 तारेमा बस्नेले 3500 र 1 तारेमा बस्नेले 2500 रुपैयाँ तिर्नुपर्ने तोकिएको छ। यसमा खाना खाजाको खर्च पनि जोडिएको छ। सरकारले सार्वजनिक गरिएको सूची अनुसार विदेशबाट फर्किन दूतावासले सिफारिस गरेका व्यक्तिले काठमाडौँको तोकिएको होटलमा आफूलाई पाएक पर्ने दर रेटमा बस्न बुक गर्न सक्नेछन्। मन्त्री परिषद बैठकले विदेशमा अल्पत्र परेका नागरिकको उद्धारका लागि तत्काल उडान सुरु गर्ने निर्णय समेत गरेको छ। सरकारले भदौ 1 गतेबाट 5औं चरणको उद्धार उडान सुरु गरेको थियो। कोरोना महामारी सुरु भए ता हालसम्म 51000 नेपाली स्वदेश फर्किसकेका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोनाका कारण यस वर्ष खुलेर हिन्दू महिलाले हरितालिका तीज मनाउन नपाए पनि सौभाग्यको प्रतीक रातो साडी, चुरा, पोते र गरगहनामा सजिएर महिला शिवको पूजा अर्चना गरेर वर्षभरिको दुःख बिर्सेर तीज मनाएका छन्। कोरोनाले मन्दिर दर्शन गर्न नपाए पनि नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वको महत्त्वलाई कम भने हुन दिएका छैनन्। एक रिपोर्ट। गरी नेपाल र भारतका केही स्थानमा हिन्दू महिलाले हरितालिका तीज धुमधामका साथ मनाएका छन्। सौभाग्यको प्रतीक रातो साडी, चुरा, पोते र गरगहनामा सजिएका महिला शिवको पूजा अर्चना गरेर वर्षभरिको दुःख बिर्सेर तीजको रौनकमा रमाएका छन्। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वले नारी शक्तिलाई बोकेको छ भने धार्मिक महत्त्वले यसलाई थप महत्त्वको पर्व बनाउँदै आएको छ। नेपाली समाजमा हरितालिका तीज पर्वको मौलिक स्वरूप विकास भएको हुनाले तीज विशुद्ध नेपाली पर्व हो र यो नेपालका महिलाहरूले मात्र मनाउँछन् भन्न सकिन्छ। कोरोनाको कहरका बीचमा तीजको रौनक र उत्साह कम देखिए पनि यसले हाम्रो चाडपर्वलाई मौलिक, सरल र सभ्य र शिष्ट रूपले मनाउन पर्दछ भन्ने सिकाएको छ। हाम्रा लागि हाम्रो जीवन पहिलो प्राथमिकता हो। पहिला जीवन जोगाऊ, आफू सुरक्षित बनाऊ, अरूलाई सुरक्षित राखौं अनि जीवन रहे मात्र स्वतन्त्रता, खुसी र सुख भोग गर्न पाइन्छ। अनि हरेक वर्ष आइरहने यी र यस्ता चाडपर्व निरन्तर मनाउन पाइन्छ भन्ने जीवन्त सन्देश पनि कोरोनाको चपेटामा परेको तीजले दिएको छ। सम्बन्ध सुधार गर्ने, अझ प्रगाढ बनाउने तथा सम्बन्धमा भएका मनमुटावलाई प्रेममा बदल्ने पर्व हो तीज। अहिले पनि यसको आस्था र महत्त्व उत्तिकै छ। तर यस वर्ष कोरोनाको असर र निषेधाज्ञाका कारण रमझम र रमाइलो माहौल भने घरमा मात्रै सीमित हुन पुग्यो। हरितालिका तीजको धार्मिक मात्र नभई सामाजिक, पारम्परिक र सांस्कृतिक महत्त्व पनि छ, जसले गर्दा हरेक वर्ष मनाइने तीजको नारीलाई बेग्र प्रतीक्षा रहन्छ। एक रिपोर्ट। सामाजिक महत्त्व। नेपाल कृषि प्रधान मुलुक हो। तीज बालीनाली रोपिसकेपछि केही फुर्सदको समयमा मनाइने पर्व हो। आपसी प्रेम बढाउने यो पर्वले महिलाहरूको दुखेसो पुग्ने वातावरण सिर्जना गरिदिन्छ। बालीनाली लगाइसकेपछि केही फुर्सदको समयमा माइतीबाट बाबु वा दाजुभाइ गएर छोरीचेलीलाई भेट्ने र सकेसम्म माइती लिएर फर्कने प्रचलन छ, जसले माइती चेलीको आपसी सम्बन्धलाई मजबुत बनाउँछ। अझ तीजको अघिल्लो दिन खाइने दरले सामाजिक बन्धन थप कसिलो हुने गर्दछ। सांस्कृतिक महत्त्व। मान्छे जति आधुनिक भए पनि उसले जन्मसँगै पाएको संस्कार एवं संस्कृति छोड्न सक्दैन। नेपालमा रहेका हिन्दू समुदायले मनाउने तीज पर्वलाई अहिले अन्य जातिले पनि मनाउन थालेका छन्। तीजलाई महिलाको रमाइलो पर्वका रूपमा समेत लिइने भएकाले युवाहरू पनि
यसमा रमाउँछन्। कामबाट केही समय अवकाश लिँदै परिवार साथीभाइ जमघट घुमघाम नाचगान यो पर्वको अर्को विशेषता बन्दै गएको छ। चुलो चौका एवं घरधन्दाको व्यस्ततामै अल्झिएका अधिकांश महिला तीजमा मन खोलेर आफ्नो व्यथा पोख्छन्। अहिले सबै नेपाली नारीको घरमा यस्तो अवस्था छैन। पारम्परिक महत्व हिमालय पुत्री पार्वतीबाट सुरु भएको मानिने तीजको परम्परा निकै पुरानो छ। हरितालिका तीजको व्रत पवित्र मन वचनका साथ बस्दा अविवाहितले चिताएको वर पाइने तथा विवाहितले आफ्नो पतिको दीर्घायु तथा सुस्वास्थ्य प्राप्त गर्ने परम्परागत मान्यता छ। यस्तै हरितालिका तीजको व्रत सकिएपछि मनाइने पञ्चमीको परम्परागत महत्व भने फरक छ। चाहे विवाहित हुन् या अविवाहित सम्पूर्ण नारीले यो दिनलाई आफ्ना लागि मनाउँछन्। पञ्चमीमा टोकिने 365 वटा दत्युनका डाँठले वर्षभरि जान अनजानमा भए गरेका कायिक वाचिक एवं मानसिक गल्तीबाट मुक्ति पाइन्छ भन्ने भनाइ छ। यो दिनलाई महिलाको रजस्वालासँग प्रत्यक्ष जोडेर हेर्ने परम्परा छ। युवतीहरू प्रथम रजस्वालापछि मात्र पञ्चमी पूजामा सरिक हुन्छन् भने विवाहित प्रौढ एवं महिलाहरू रजस्वालाका बखत छुन नहुने चिज वा देवी देवतालाई भूलवश छोइएको भए पनि दत्युन टोकेपछि सम्पूर्ण पाप पखालिने कुरामा विश्वास छ। सम्बन्ध सुधार गर्ने, यसलाई अझ प्रगाढ बनाउने तथा सम्बन्धमा भएका मनमुटावलाई प्रेममा बदल्ने पर्व हो तीज। अहिले पनि यसको आस्था र महत्व उत्तिकै छ। अनदीको लट्ठे, तिलको छोप हालिएको करेलाको अचार आदि परिकारको स्वादसँगै पुराना भाका र शैलीका गीत गाउने, पानी नपिई व्रत बस्ने, पञ्चमीको पूजापछि कर्कलो खाने जस्ता परम्परागत संस्कारका कारण नारीलाई हरितालिका तीजको हरेक वर्ष व्यग्र प्रतीक्षामा हुने गर्दछ। कोरोना भाइरसको सङ्कटले चाडपर्व पनि प्रभावित बनेको छ। मठ मन्दिरहरू बन्द रहेका छन् भने भिडभाड गर्दा सङ्क्रमण फैलिने डर उत्तिकै छ। खुसी खोज्न टाढा जानु नै पर्दैन। आफ्नै घर वरिपरि वा कार्यालय परिसरमै पनि चाडपर्व मनाउन सकिन्छ। यसको उदाहरण बनेका छन् बुटोलको लुम्बिनी प्रादेशिक अस्पतालका नर्सहरू। एक रिपोर्ट। बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पताल भित्रको हो। गाउन, पिपी र मास्क लगाएर यसरी तीजको भाका गाउने र नाच्नेहरू अस्पतालमै काम गर्ने नर्सहरू हुन्। 5 महिनादेखि कोरोना संक्रमण सुरु भएसँगै नियमित उपचारका लागि आउने बिरामीहरूको सेवामा खटिएका उनीहरूले अस्पतालभित्रै तीजको परम्परा धाने। हिन्दू नारीहरूको महान पर्व मानिने हरितालिका तीज मनाउन अरू बेला घर माइत गर्ने नर्सहरू यति बेला अस्पतालमै बस्नुपर्ने पेशागत दायित्वमा छन्। उनीहरूले गाएका गीतमा पनि सन्देश छ।
उनीहरूले गीतमा यस वर्षको तीज कोरोनाको कारण मनाउन नपाए पनि अर्को वर्ष कोरोनालाई जितेर रमाइलो गरी मनाउला भन्ने भाव समेटेका थिए। गीतकै माध्यमबाट घर बाहिर निस्किनु परे मास्क लगाउन, सेनिटाइजरको प्रयोग गर्न, सामाजिक दूरी कायम गर्नका साथै साबुन पानीले हात धुन उनीहरूले आग्रह गरेका छन्। कोरोना बढेसँगै अस्पतालमै व्यस्त बनेका नर्सहरूले परिवारसँग चाडपर्व मनाउन पाएका छैनन्। रूपन्देही जिल्लामा लकडाउन भएकाले धेरै कार्यक्रम हुने र रङ्गीचङ्गी हुने बुटवल अहिले सुनसान छ। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहँदा स्वास्थ्य कर्मीहरूको व्यस्तता बढ्छ नै, तर पनि सन्देशमूलक गीत गाएरै उनीहरू एक अर्कामा रमाउँदा अस्पतालका बिरामी समेत खुसी देखिन्थे। लुम्बिनी प्रादेशिक अस्पतालले कोरोना संक्रमितहरूलाई उपचार गर्नका लागि बुटवल स्थित कोरोना विशेष अस्पतालको रूपमा छुट्टै अस्पताल समेत सञ्चालन गरेका छन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्ब्रेको रिपोर्ट। मुगुमा कुपोषणको दर बढेको छ। साउन महिनामा मात्र 46 जना बालबालिकामा कुपोषणको समस्या देखिएको छ। खाद्य समस्या भएको मुगुमा कुपोषण घटाउन सरकारी तथा गैर सरकारी संस्थाहरूले विभिन्न कार्यक्रम गरेका छन्। यसका लागि ठूलो रकम समेत खर्च हुने गरेको छ। तर व्यवहारमा कुपोषणको समस्या झन् जटिल बनेको छ। सबैभन्दा बढी 5 वर्ष मुनिका बालबालिकामा पर्ने गरेका छन्। एक रिपोर्ट। छायानाथ रारा नगरपालिका 13 बस्ने करिश्मा नेपालीको 1 वर्षीय छोरीलाई वान्ता हुने, पखला लाग्ने र दुब्लाउँदै जाने समस्या देखियो। यो समस्या आएपछि चिकित्सकका पुर्याउँदा छोरीलाई कुपोषण भएको जानकारी आयो। गइन्द उनको पछाडि आयो भने अनि ओडा आयो। अहिले त्यसमा लिटो पनि पाएको छैन। पाएन। डाक्टरले चेक गर्दाखेरि कुपोषण पढियान भने। त्यही भने काट हाट दिया। करिश्माको परिवारमा मात्र होइन, मुगु जिल्लाकै समस्या हो कुपोषण। मुगुका बालबालिकामा कुपोषणको समस्या जटिल बनेको छ। 5 वर्ष मुनिका बालबालिका कुपोषणबाट प्रभावित हुने गरेका छन्। साउन महिनामा मात्रै 46 जना बालबालिकामा कडा र जटिल खाले कुपोषण भएको पाइयो। यो अस्पतालको मात्र रेकर्ड हो। अरू पनि कुपोषणबाट प्रभावित रहेको अनुमान गरिएको छ। 46 जना मध्ये 19 जना बालक र 27 जना बालिका कुपोषणबाट प्रभावित बनेका छन्। 80 देखि 90% दलित परिवारका छन्। कुपोषण नियन्त्रणका लागि प्रत्येक वर्ष जिल्लामा रहेका सरकारी कार्यालय, गैर सरकारी सङ्घ संस्थाले समेत ठूलो रकम खर्च गर्ने गरे पनि उपलब्धि शून्य हुने गरेको छ। कुपोषण देखिएका अधिकांश बालबालिका सदरमुकाम आसपास क्षेत्रका छन्। जन्मान्तरको समस्याले कुपोषण बढेको जानकारहरू बताउँछन्। कम्तीमा 2 वर्षको फरकमा मात्रै सन्तान जन्माउनु पर्ने स्वास्थ्य प्रोटोकलमा उल्लेख छ। तर पछिल्लो समय मुगुमा भने समय नपुगेर बच्चा जन्माउने समस्या धेरै भएको र गर्भान्तर तथा जन्मान्तरमा ध्यान नदिँदा कुपोषण बढेको जिल्ला अस्पतालको बुझाइ छ। एकै स्वास्थ्य मात्रै हेरेर कुपोषण नगर्दो रहेछ भनेर बहु क्षेत्र भनेर शिक्षालाई लग्यो हैन। त्यसपछि गएर तपाईँ कृषिलाई लग्यो, किनभने सागसब्जीहरू खाऊ भन्नु पऱ्यो उनले। भेन्डरीले लग्यो, अन्डाहरू माछा मासुहरू खानुपर्छ भनेर हैन। त्यसपछि गएर तपाईँ महिला विकासहरूलाई हैन। अनि त्यसपछि शिक्षाले स्कुलमा तपाईँको सबैसँग पछापछा हुने भयो। अब त्यतिमा त सबै खाएर तपाईँलाई सरसफाइ पनि चाहियो भनेर तपाईँको खानेपानी त खाने पहिलेको खानेपानी खाएर अहिले त अब अर्कै के नाम आएको छ हैन। कुपोषण घटाउन सरकारले वर्षेनी खर्च गर्ने भने पनि लक्षित वर्गमा नपुग्दा समस्या समाधान हुन सकेको छैन। त्यसैले राज्यको खर्चमै शङ्का उत्पन्न भएको स्थानीय बताउँछन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। कैलालीको धनगढीमा नेपाल आयल निगमको ट्याङ्करमा सडकमै पार्किङ गर्दा जोखिम बढेको छ। सुदूरपश्चिम प्रादेशिक कार्यालयको पार्किङ स्थल नहुँदा पेट्रोलियम पदार्थ बोकेका ट्याङ्कर सडकमै पार्किङ गर्ने गरिएको छ। अव्यवस्थित पार्किङका कारण दुर्घटना समेत बढेको छ। एक रिपोर्ट। दर्शकहरू, यो धनगढी उपमहानगरपालिका वडा नम्बर 4 को चटकपुरमा रहेको यो आयल निगम अगाडि जुन अहिले बनिरहेको 6 लेन 6 लेन सडक छ, यसको दुवै लेनमा दुवैपट्टि यहाँ पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करहरू पार्किङ गरेर राख्ने गरेको छ विगत लामो समयदेखि। यसले गर्दा यहाँको सर्वसाधारणको आवागमनमा निकै समस्या भएको छ भने अर्कोतिर सवारी साधन आवत जावत गर्दाखेरि यहाँ दुर्घटनाको जोखिम बढेको छ। धनगढी उपमहानगर
नगरपालिका वडा नम्बर 3 चटकपुरमा रहेको नेपाल आयल निगमको सुदूरपश्चिम प्रादेशिक कार्यालयले 9 वटा जिल्लामा पेट्रोलियम पदार्थ आयात, भण्डारण तथा वितरण गर्दै आएको छ। भारतबाट दैनिक 85 वटा ट्याङ्करले पेट्रोलियम पदार्थ ढुवानी गर्ने गरेका छन्, तर पार्किङ स्थल नहुँदा जोखिम बढेको छ। गाडीको आवाजावत बढी हुन्छ र मान्छेको पनि भिडभाड हुन्छ र धेरै नै अब भनौँ न अब धेरै नै अप्ठ्यारो भएको छ यहाँ मान्छेलाई हिँड्न। धनगढी अत्तरिया सडकमै अहिले पेट्रोलियम पदार्थले भरिएका र खाली ट्याङ्कर पार्किङ गर्ने गरिएको छ। यसरी सडकमै ट्याङ्कर पार्किङ गर्दा दुर्घटनाका जोखिम बढेको छ। स्थानीयले पटक पटक पार्किङ व्यवस्था गर्न आग्रह गर्दा समेत आयल निगमले ध्यान दिएको छैन। सडकमै ट्याङ्कर पार्किङ गर्दा एम्बुलेन्स लगायतका अन्य सवारी साधन आवागमनमा समेत समस्या हुने गरेको छ। निगमले 10 वर्षका लागि 8 कट्ठा जग्गा पार्किङ निर्माण गर्न काम थालेको बताएको छ। बिमाका समस्या हुन्छ, सुरक्षाको समस्या हुन्छ। त्यसले गर्दाखेरि हामीले 1 किलोमिटर यही वार्ड नम्बर 3 भित्रै यही चटकपुरमै 3 नम्बर क्षेत्रमा यही नजिकै अनि हामीले 8 कट्ठा जग्गाको पायौँ उहाँसँग सम्झौता पनि भइसक्यो। जिल्ला दररेट कमिटीबाट पास भएर अनि अन्तिम निर्णय भएर अनि मैले स्वीकृति गरिसकेँ। साउन 1 गतेदेखि भाडा सञ्चालन भइसकेको छ। तर समस्या रहेको पनि यो भीषण बाढीले गर्दाखेरि, बर्सातले गर्दाखेरि, लगातारको बर्सातले गर्दा उहाँले त्यो ठाउँ फिल्ड सम्झाउनु पाउनु भएको छैन। अति प्रज्वलनशील पदार्थ बोक्ने यस्ता ट्याङ्कर जथाभावी पार्किङ गर्दा हुन सक्ने दुर्घटना र जोखिमप्रति निगम गम्भीर भने बनेको देखिँदैन। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। नेपालका विभिन्न भागमा ऐतिहासिक सम्पदा र मौलिकताहरूले अलग्गै पहिचान बनाएका छन्, तर सम्बन्धित निकायले चासो नदिँदा त्यस्ता सम्पदाहरू सङ्कटमा पर्न थालेका छन्। नेपाली सम्पदाहरू विनाश भए नेपालको सभ्यता खतरामा पर्न सक्ने तर्फ ध्यान पुर्याउनु पर्ने देखिन्छ। भोजपुरको 5 धारे माछा पोखरी पनि संरक्षणको पर्खाइमा छ। एक रिपोर्ट। यो भोजपुर टेम्के मयुम लेखर्कमा रहेको 132 वर्ष पुरानो 5 धारे माछा पोखरी हो। कुनै समय बिहानै यो पोखरीमा धार्मिक कार्यका लागि स्नान गर्नेहरूको भिड लाग्ने गर्दथ्यो, तर पछिल्लो समय संरक्षण नहुँदा जीर्ण बन्दै गएको छ। यस पोखरीमा शुद्ध मनले पूजा पाठ गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। जति यो चाहिँ काठको धारा थियो नि, यो काठको धारा हुँदाखेरि जति मजाले यो चाहिँ संरक्षण थियो, तर अहिले छैन कि त्यति मजाले चल्थ्यो। त्यतिको धाराहरू 5 धारा गरेर बग्थ्यो, तर अहिले चाहिँ यो जति बनाउँदै गयो त्यति चाहिँ छैन। स्थानीय सरकारहरूले चाहिँ यसलाई चासो नदिँदाखेरि यस्तो अब भनौँ न धेरै 100 वर्षभन्दा माथिको यस्तो धार्मिक स्थलहरू यस्तो जीर्ण अवस्थामा छ। जिल्लाका मुख्य पर्यटकीय क्षेत्रमा टेम्के डाँडा, सेल्मे, कपासेसँगै 5 धारे पोखरी पनि पर्छ, तर संरक्षण तथा प्रचार प्रसार हुन नसक्दा गुमनाम बन्न पुगेको छ। स्थानीयको पटक पटकको आग्रहपछि बल्ल टेम्के मयुम गाउँपालिकाले संरक्षणको पहल थालेको छ। 5 धारे बजार हिजो विगत दिनदेखिको एउटा नाम चलेको बजार र त्यसै क्षेत्रमा पनि एउटा इतिहास बोकेको 132 वर्ष पुगेको पुरानो हाम्रो माछा पोखरी, जसलाई चाहिँ पुरातत्त्विक हिसाबले पनि यसलाई चाहिँ संरक्षण गरिनुपर्छ र पर्यटन प्रवर्धनको लागि चाहिँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो सम्बन्धित निकायहरूबाट चासो राखेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने हामीले सोचेका छौँ। यस्ता पुर्खाका चिरारी र सांस्कृतिक झल्काउने सम्पदा हाम्रो मौलिक पहिचान हो, त्यसैले यस्ता सम्पदाहरूको संरक्षण गर्न आवश्यक छ। भोजपुरबाट टिभी जर्नलिस्ट विवेक राईको रिपोर्ट। सरकारले कालिज पाल्न कानुनी मान्यता दिएपछि युवाहरू व्यवसाय कालिज पालनतर्फ आकर्षित भएका छन्। खान स्वादिलो र बजारमा राम्रो माग भएपछि म्याग्दीका युवाहरू पनि कालिज पालनमा जुटेका छन्। म्याग्दीको बेनी नगरपालिका सिंघामा हरियाली समूह गठन गरेर युवाहरूले व्यावसायिक कालिज पालन सुरु गरेका हुन्। 80 लाखको लगानीमा 15 रोपनी क्षेत्रफलमा उनीहरूले कालिज पालन सुरु गरेका हुन्। पहिलो चरणमा 500 चल्ला फर्ममा पालिएकोमा अहिले बिक्री गर्न सुरु गरिएको छ। हाम्रो पहिलो मोडेल फार्म भनेर यो पहिलोचोटि कालिजलाई र उसलाई के अरे कालिजको भालेहरूलाई हामीले चाहिँ भाले पोथी लगाएर अन्डा दिने र अन्डा चाहिँ प्रशोधन गरेर यसलाई चाहिँ ह्याचिङ गरेर यो कालिज उत्पादनको लागि चाहिँ हामीले बढी फोकस दिने र यसलाई यहीँबाटै नै अरू ठाउँ पठाउने
अनि त्यसपछि हामीले चाहिँ यो कालिजलाई चाहिँ हामीले 3500 रुपियाँ अहिले तत्काललाई 3500 रुपियाँ रेट राखेका छौँ। यसको चाहिँ हामीले बजारमा अथवा रेस्टुरेन्टहरूमा बेनीमा लाने कोसिसमा छौँ। समग्रमा हेर्दाखेरि यो एउटा नमुना फार्मको रूपमा लैजानलाई एउटा मोडेल हाम्रो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठद्वारा निर्मित यो चाहिँ बनाइएको चाहिँ मोडेल छ। यो मोडेलमा चाहिँ जग्गा धनी सियर धनी हुने, यहाँका चाहिँ फार्म सहयोगी चाहिँ कर्मचारी पनि यसको चाहिँ जग्गा धनीबाट चाहिँ ल्याइने र वहीँबाट चाहिँ यसको सिर्जित काम कारबाही चाहिँ त्यसरी गर्ने गरिएको छ। अहिले एउटा कालेज 3500 रुपियाँमा बिक्री गर्न थालिएको छ। 1350 रुपियाँमा किनेको चल्ला हुर्काउँदा सम्म 2000 खर्च लाग्ने गरेको उनीहरूले बताएका छन्। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगारीमा गएका नेपालीहरूले परिवारका लागि पठाएको रेमिट्यान्सको रकम भुक्तानीका लागि काउन्टर खोल्न निर्देशन दिएको छ। शुक्रबार राष्ट्र बैंकको विदेशी विनिमय व्यवस्थापन विभागले निर्देशन जारी गर्दै रेमिट्यान्स काउन्टर खोल्न निर्देशन दिएको हो। सरकारले कोभिड-19 को संक्रमण रोक्न काठमाडौँ उपत्यका लगायतका मुलुकमा सबैजसो स्थानमा गरिएको निषेधाज्ञाले रेमिट्यान्स भुक्तानी पनि प्रभावित भएपछि राष्ट्र बैंकले रेमिट्यान्स काउन्टर खोल्न भनेको छ। विदेशमा कार्यरत नेपालीले पठाएको रकम आफ्ना परिवारले भुक्तानी पाउन नसक्दा घर व्यवहार चलाउन पनि अप्ठ्यारो पर्न सक्ने देखिएको भन्दै राष्ट्र बैंकले स्थानीय प्रशासनको निषेधाज्ञा आदेशको परिपालना हुने गरी आदेश अवधिभर विप्रेषण सम्बन्धी वित्तीय सेवा प्रवाह गर्न निर्देशन दिएको छ। देशका विभिन्न भागमा रहेको काउन्टर खोल्दा स्वास्थ्य सुरक्षासँग सम्बन्धित सबै मापदण्ड कायम गर्न पनि राष्ट्र बैंकले निर्देशन दिएको छ। राष्ट्र बैंकले निर्देशन जारी गर्दै सम्बन्धित स्थानीय प्रशासनसँग समन्वयन गरी सम्भव भएसम्म निश्चित समयका लागि आलोपालो मिलाई सकेसम्म न्यूनतम कर्मचारीबाट विप्रेषण भुक्तानीको व्यवस्था मिलाउन आग्रह गरेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थासँग समन्वयन गरी रेमिट्यान्स फन्ड ट्रान्सफर तथा विदेशी मुद्रा सटही गर्न राष्ट्र बैंकले निर्देशन दिएको छ। ब्रोकर्स एसोसिएसन अफ नेपालले शेयर लगानीकर्तालाई विद्युतीय माध्यमको अनिवार्य प्रयोग गर्न आग्रह गरेको छ। शेयर ब्रोकर एसोसिएसनले विज्ञप्ति जारी गर्दै धितोपत्र खरिद गर्न चाहने लगानीकर्ताहरूले अनलाइन ब्याङ्किङ, कनेक्ट आइपीएस लगायतका इन्टरनेट तथा विद्युतीय भुक्तानी प्रणालीहरूमा आबद्ध हुन आग्रह गरेको हो। ब्रोकर एसोसिएसनले धितोपत्र दलाल व्यवसायीहरूलाई अग्रिम रूपमा धितोपत्र खरिदपछि गर्ने भुक्तानी विद्युतीय माध्यमबाट मात्र गर्न आग्रह गरेको जनाएको छ। कोरोनाका कारण सरकारले निषेधाज्ञा लागू गरेको अवस्थामा सीमित ब्याङ्किङ कारोबार भएको अवस्थामा चेक मार्फत खरिद कारोबारको भुक्तानी गर्न खोज्दा धितोपत्र दलाल व्यवसायीहरूलाई समस्या पर्ने भएको छ। धितोपत्र बोर्डले भदौ 3 गते निर्देशन जारी गर्दै 15 दिन भित्रमा धितोपत्र दलाल व्यवसायी र लगानीकर्ता बीच हुने कारोबार र लेनदेन विद्युतीय भुक्तानी माध्यमबाट मात्र गर्न निर्देशन दिएको छ। धितोपत्र दलाल व्यवसायीहरूले विद्युतीय माध्यमबाट भन्दा बाहेकका माध्यमबाट भुक्तानी लिन नसक्ने जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। एकै दिन 838 संक्रमित थपिए। संक्रमितको संख्या 30,483 पुग्यो। काठमाडौँ उपत्यकामा थप 182 जनामा संक्रमण। काठमाडौँमा मात्र 145 थपिए। पछिल्लो 24 घण्टामा नेपालमा 11 जनाको कोरोना भाइरसको संक्रमणबाट मृत्यु। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 137 पुग्यो। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न अस्पतालबाट 250 जना डिस्चार्ज। हालसम्म 18,214 जना डिस्चार्ज। महादेवको पूजा अर्चना गरी हिन्दू धर्मावलम्बी महिलाले आज हरितालिका तीज मनाए। कोरोना र निषेधाज्ञाका कारण पशुपति लगायत देशभरका मुख्य शिवालय सुनसान।
सबै जिल्लामा पीसीआर परीक्षणको व्यवस्था गर्न मानव अधिकार समितिको निर्देशन। तत्कालै 10,000 सङ्ख्यामा भेन्टिलेटर र आइसियुको व्यवस्था गर्न सुझाव। कोरोना परीक्षणमा मात्रै सरकारको 3 अर्ब 18 करोड रुपैयाँ सकियो। एकजना कोरोना सङ्क्रमितका लागि 1,04,000 खर्च। दुबईमा रोकिएका नेपाली आइतबार नेपाल आउन पाउने। नेपाल एयरलाइन्सको जहाज 23 अगस्टमा दुबई जाने। विदेशबाट फर्किनेहरूलाई राख्न क्वारेन्टाइनका लागि तोकियो होटल। दैनिक शुल्क 1500 देखि 9,000 सम्म। 26,000 विद्यार्थीले कक्षा 11 पढ्न नपाउने। निर्णय फिर्ता लिन शिक्षाविदको माग। राति 12 बजेदेखि बिहान 9 बजेसम्म कालीमाटी र बल्खु तरकारी बजार खुल्ने। निषेधाज्ञाले तरकारी आयातमा ह्रास। निषेधाज्ञाका बेला अत्यावश्यक खाद्यवस्तु अभाव भए सम्पर्क गर्न साल्ट ट्रेडिङको आग्रह। खाद्यवस्तु र ग्यास घुम्ती सेवा मार्फत बिक्री गर्ने। निषेधाज्ञाको दोस्रो दिन उपत्यका प्रवेश गर्ने पूर्वी नाका साङ्गा सुनसान। अधिकांश सवारी साधन नाकाबाट फर्काइँदै। चितवनमा एक साता निषेधाज्ञा थपियो। भदौ 12 गते राति 12 बजेसम्म निषेधाज्ञा थप। 14 दिनदेखि जारी निषेधाज्ञा हटाउँदै बर्दिया प्रशासन। आज राति 12 बजेदेखि हटाउने निर्णय। लकडाउन कायम रहेको अवस्थामा विराटनगरका केही क्षेत्रमा निषेधाज्ञा समेत जारी गरियो। सङ्क्रमण रोक्न लकडाउन प्रभावकारी नबनेको निष्कर्ष। 2 वर्षको अवधिमा पाथिभराबाट 68 तोला सुन सङ्कलन। 29 किलो चाँदी पनि सङ्कलन। निषेधाज्ञामा पनि रेमिट्यान्स सेवा नरोकिने। थोरै कर्मचारी राखेर सेवा दिन राष्ट्र ब्याङ्कको निर्देशन। नेपालका कूटनीतिक राजधानी वाहकलाई 90 दिनसम्मको इजरायल भ्रमणमा भिसा नचाहिने। रोजगारीका अन्य क्षेत्रहरूमा पनि ढोका खोल्ने सम्बन्धमा कुराकानी भएको दूतावासको भनाइ। सागको खेल सामग्री खरिदमा आर्थिक घोटालाको आशंका। राखेपले गठन गर्यो छानबिन समिति। इराकबाट सबै अमेरिकी सेना फिर्ता गर्ने ट्रम्पको प्रतिबद्धता। इराकमा हाल 5,000 भन्दा बढी अमेरिकी सैनिक तैनात। कोरोना सङ्क्रमित घटेपछि बेजिङमा अनिवार्य मास्कको नियम हटाइयो। कोरोना नियन्त्रणका लागि जारी गरेका निर्देशनहरू पनि खुकुलो पारियो। म्यान्चेस्टर युनाइटेडका कप्तान ह्यारी मग्वायर पक्राउ। प्रहरीमाथि आक्रमण गरेको अभियोग। र भारतमा अहिलेसम्मकै सबैभन्दा धेरै कोरोना सङ्क्रमित फेला। एकै दिन 69,000 भन्दा बढी सङ्क्रमित थपिए। 54,000 को मृत्यु। अब एउटा रोचक प्रसङ्ग। कोरोना भाइरसको प्रकोपबाट बस्न बजारमा विभिन्न किसिमका मास्कहरू प्रयोगमा आएको छ। कोरोना भाइरसको महामारीका कारण अहिले विश्वमा मास्कको बजार निकै बढेको छ। यो सँगै मानिसहरूले विभिन्न डिजाइनर मास्क समेत बनाउन थालेका छन्। यसैबीच इजरायलले हालै विश्वको सबैभन्दा महँगो मास्क बनाएको छ। 11 करोड रुपैयाँ पर्ने यो मास्क एक अमेरिकी ग्राहकका लागि इजरायली ज्वेलरले डिजाइन गरेका हुन्। 18 क्यारेट सुनले बनेको यो मास्कमा 3600 कालो र सेतो हिरा जडान गरिएको छ। मास्क तयार गर्ने मालिक इसाक लेवीका अनुसार यसमा N99 फिल्टर लगाइएको छ जसले भाइरसबाट सुरक्षित राख्दछ। यो विशेष मास्क तयार गर्न 25 कालीगढको टिमले काम गरिरहेको छ। यो मास्कलाई तयार गर्नका लागि पहिले सुनको एक ढाँचा तयार गरिएको छ जसमा हिरा जडित ससाना भागहरू लगाइएको छ र यो मास्क तयार पार्न विशेष प्रकारको उपकरण प्रयोग गरिएको छ जसमा एकतर्फबाट हेरिन्छ र अर्को पक्षबाट कालीगढले हिरा जडान गर्छन्। प्राइम टाइम न्यूज सक्नु अगाडिसम्मका हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 184 सहित 24 घण्टामा 838 नयाँ कोरोना संक्रमित थपिए। संख्या 30,000 नाग्यो। एकै दिन 11 जनाको मृत्यु। एकीकृत क्वारेन्टाइन व्यवस्थापन समिति गठन। सुरक्षाको जिम्मा सेनालाई पीसीआर गर्न सहज भएको देशबाट भदौ 16 देखि नियमित हवाई उडान। एकीकृत क्वारेन्टाइनको प्रबन्ध र व्यवस्थापन गर्न र सो सम्बन्धमा ल्याए बमोजिमको 5 महिनामा कोरोनाका लागि 13 अर्ब 36 करोड खर्च भएको विवरण सार्वजनिक। सबैभन्दा बढी स्वास्थ्य मन्त्रालयमा। प्रदेशमा मात्रै 1.5 अर्ब। कोरोनाका कारण यस वर्षको तीज खल्लो परम्पराको निरन्तरता दिँदै मनाइयो।
अस्पतालमा सन्देशमूलक गीत गाउँदै नर्सहरूले मनाए तीज। र कुपोषणका नाममा कर्णाली जिल्लामा लाखौं रकम खर्च। मुगुमा साउन महिनामा मात्र 46 बालबालिकामा कुपोषण, खर्च प्रभावकारी भएन। किनभने सागसब्जीहरू खाऊ भन्नु पर्यो उनले, भेन्डरीले लग्यो अन्डाहरू माछा मासुहरू खानुपर्छ भनेर। प्राइम टाइम न्यूज हरेला यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, नेकपा विवाद मिले जस्तो छ। अब कोरोना संक्रमण व्यवस्थापन गरी जनताको सेवामा केन्द्रित होलान्। अब चाहिँ होलान् भन्नेले तालीमा र मिलेका छैनन्, अझै केन्द्रित हुँदैनन् भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।